अग्नि पुराण। अग्नि पुराणलाई मूल प्रतिपाद विषय बनाइएको यस पुराणमा शिव स्वरूपको विशेष वर्णन गरेको पाइन्छ। यस अतिरिक्त विभिन्न ऋषि महर्षिद्वारा स्थापित मान्यता र अग्निका सम्बन्धमा पनि यसमा चर्चा गरिएको पाइन्छ। यसमा रहेको व्यापक दृष्टि र ज्ञान भण्डारका कारण यस पुराणको आफ्नै किसिमको विशेष महत्त्व रहेको छ। यसमा विशेषतः दशावतार, सृष्टि, मन्त्रशास्त्र, वास्तुशास्त्र, भूगोल, राजनीति, दुर्ग, धनुर्वेद, आयुर्वेद, छन्दशास्त्र, अलङ्कारशास्त्र, व्याकरण तथा कोश जस्ता विषयहरू अन्तर्वस्तुका रूपमा आएका छन्। यसका पारायण 5 देखि 6 दिनमा गर्ने विधान छ। अग्नि पुराण साहित्यमा आफ्नो व्यापक दृष्टि र विशाल ज्ञान भण्डारका कारण विशिष्ट स्थान राख्दछ। विषयको विविधता एवं लोकोपयोगिता दृष्टिबाट यस पुराणको विशेष महत्त्व छ। यसमा परा अपरा विद्याहरूको वर्णन, महाभारतका सबै पर्वहरूको संक्षिप्त कथा, रामायणको संक्षिप्त कथा, मत्स्य, कुर्म आदि अवतारहरूको कथाहरू, सृष्टि वर्णन, दीक्षा विधि, वास्तु पूजा, विभिन्न देवताहरूको मन्त्र आदि अनेक उपयोगी विषयहरूका अत्यन्त सुन्दर प्रतिपादन गरिएको छ। कथा एवं विस्तारको बारेमा कुरा गर्दा आधुनिक उपलब्ध अग्नि पुराणका धेरै संस्करणहरूमा 11,475 श्लोक छ एवं 383 अध्याय छन्, तर नारद पुराणका अनुसार यसमा 15,000 श्लोकहरू छन् तथा मत्स्य पुराणका अनुसार 16,000 श्लोकहरूका संग्रह बताइएको छ। अग्नि पुराणमा पुराणहरूका 5 लक्षणहरू अथवा वारणीय विषयहरू, सर्ग, प्रतिसर्ग, वंश, मनवन्तर र वंशानुचरितको वर्णन छ। सबै विषयहरूका उल्लेखहरू गरिएका छन्। अग्नि पुराणका अनुसार यसमा सबै विधाहरूको वर्णन छ। यो अग्निवेदका स्वयंका श्रीमुखबाट वर्णित छ, त्यसैले पनि यो प्रसिद्ध र महत्त्वपूर्ण पुराण मानिएको हो। यो पुराण अग्निदेवले महर्षि वशिष्ठलाई सुनाएका थिए। यो पुराण 2 भागमा बाँडिएको छ। पहिलो भागमा पुराण ब्रह्म विद्याको सार छ। यसमा आरम्भमा भगवान विष्णुका 10 अवतारका वर्णन छ। यस पुराणमा 11 रुद्रहरूको, 8 वासुहरूको र 12 आदित्यहरूको बारेमा बताइएको छ। विष्णु तथा शिवको पूजाका विधान, सूर्यको पूजाको विधान, नरसिंहको मन्त्र आदिको जानकारी पनि यस पुराणमा दिएको छ। यस अतिरिक्त प्रसाद एवं देवालय निर्माण, मूर्ति प्रतिष्ठा आदिको विधिहरू पनि बताइएको छ। यसमा भूगोल, ज्योतिषशास्त्र तथा वैदिकका विवरण पनि, राजनीतिको पनि विस्तृत वर्णन गरिएको छ, जसमा अभिषेक, सहाय, सम्पत्ति, बाटकट, दुर्ग, राजधर्म आदि अवश्य विषयहरू वर्णित छन्। धनुर्वेदको पनि बडा नै ज्ञानवर्धक विवरण दिएको छ, जसमा प्राचीन अस्त्रशास्त्र तथा सैनिक शिक्षा पद्धतिको विवेचन, विशेषण, उपाध्याय तथा प्रमाणिक छ। यस पुराणका अन्तिम भागमा आयुर्वेद विशिष्ट वर्णन अनेक अध्यायहरूमा मिल्दछ। यसको अतिरिक्त छन्दशास्त्र, अलङ्कारशास्त्र, व्याकरण तथा कोश विषयक विवरण पनि दिएको छ। अग्नि पुराणको संक्षिप्त जानकारी अनुसार अग्नि पुराणमा अग्निदेवले ईशान कल्पको वर्णन महर्षि वशिष्ठबाट गरेका छन्। यसमा 15,000 श्लोक छन्। यसभित्र पहिलो पुराणको विषयमा प्रश्न छन् र अवतारहरूको कथा बताइएको छ। त्यसपछि सृष्टिको विवरण र विष्णु पूजाको वृत्तान्त छ। यसपछि अग्नि कार्य, मन्त्र, मृदाद्री, लक्षण, सर्वादीक्षा, विधा र अभिषेक निरूपण छन्। यसपछि मण्डलको लक्षण, कुसुमार्पण, पवित्रारोपण विधि, देवालय विधि, सालग्रामको पूजा र मूर्तिहरूको अलग अलग विवरण छ। त्यसपछि न्याय आदिको विधान, प्रतिष्ठा, पूर्ति कर्म, विनायक आदिको पूजन, नाना प्रकारको दीक्षाहरूको विधि, सर्वदेव प्रतिष्ठा, ब्रह्माण्डहरूको
वर्णन, गङ्गा आदि तीर्थहरूका महात्म्य, द्वीपहरूको वर्णन, माथि र तलको लोकहरूको रचना, ज्योतिषको निरूपण, ज्योतिषी शास्त्र, युद्ध ज्यावरण, षट्कर्म मन्त्र, यन्त्र, औषधि समूह, कुब्जिया आदिको बारेमा छ। त्यसपछि विभिन्न प्रकारको मन्त्रहरूको बारेमा पनि यसमा उल्लेख छ। गायत्रीका अर्थको निर्देशक, लिङ्ग स्रोत, राज्याभिषेक मन्त्र, राजाहरूको धार्मिक कृत्य, स्वप्न सम्बन्धी विचारहरूको अध्याय, शकुन आदिको निरूपण, मण्डल आदिको निर्देशन, रत्न दीक्षा विधि, रामोक्त, नैतिकता वर्णन, रत्नहरूका लक्षण, धनुर्विद्या, व्यवहार दर्शन, देवासुर सङ्ग्रामको कथा, आयुर्वेद निरूपण, गज आदिको चिकित्सक शिक्षा, टीका रोगहरूको शिक्षा, गो चिकित्सा, मनुष्य आदिको चिकित्सा, नाना प्रकारको पूजा पद्धति, विविध प्रकारको शान्ति, छन्द, शास्त्र, साहित्य, एकाक्षर आदि कोश, प्रलयको लक्षण, शारीरिक वेदान्तको निरूपण, नर्क वर्णन, योग शास्त्र, ब्रह्मज्ञान तथा पुराण श्रवणको फल बताइएको छ।